नमस्कार दर्शकबिन, आज हामी पश्चिम सिक्किमको गेजिङ बजारमा फेरि उपस्थित छौँ। यहाँनिर यही कोरोना भाइरसलाई लकडाउन विषयमै लिएर हामी यहाँनिर उपस्थित छौँ। यहाँनिर लकडाउन चलिरहेकोले गर्दाखेरि यहाँ खानाहरू अलिक उहाँहरूले बनाउनु भएको रहेछ, जो चाहिँ यहाँ कर्मचारीहरू जति पनि ड्युटी गर्ने सेवा गर्नेहरूलाई चाहिँ उहाँहरूले खानाको बन्दोबस्त गर्नुभएको रहेछ है। अन्त हामी उहाँहरूबाट जानु है, उहाँहरूले के को लागि है यो खाना है अब के को उद्देश्य लिएर है गर्नुभएको रहेछ, हामी उहाँबाट जानकारी पाउँ है। यहाँ हुन्छ सिधु भोटिया आई सिन्धु भनेर हामी जानिन्छ है। तपाईँलाई स्वागत छ है। तपाईँले यो बताइदिनुहोस् न, तपाईँहरूले कहिलेदेखि यो खाना बनाएर तपाईँहरू दिनुहुँदैछ है? अन्त अलिक यही विषयमा तपाईँ जानकारी दिनुहोस् न। सुरु गरेको चाहिँ हामीले यस्तै पहिला अगाडि चाहिँ हाम्रो के अरे रोक्सानको बाइकर ग्रुपहरूले चाहिँ बाँड्दै थियो खानाहरू, उनीहरूले अन्त तिन भाइ त्यहाँदेखि उनीहरूले स्टप गरेको छ अस्ति लकडाउन भएकोदेखिको यता। त्यहाँदेखि चाहिँ अब अहिले यो होटलहरू बन्द गरेकोले गर्दाखेरि धेरै प्रब्लमहरू भयो। हामीले जस्तै ड्युटी गर्ने हाम्रो भाइहरू पुलिस भाइहरू, अनि जस्तै ड्युटी गर्ने हस्पिटलको सिस्टरहरू, बिमारीहरूलाई उनीहरूले त्यस्तै होटलहरू सबै बन्द हुनाले गर्दा खानापिना नपाएर बिमारीहरूलाई प्रब्लम हुनाले गर्दाखेरि हामी एक दुईजना सबैजना मिलेर यहाँ साथीहरू भाइहरू है मिलेर चाहिँ सल्लाह गरेर चाहिँ हामीले अब अलिकति अब चियाहरू चाहिँ हामीले अगाडिदेखि बाँड्दै थियो हो। अन्त खानापिना चाहिँ हामीले बाँडेको थिएन, अब त्यति बेला चाहिँ त्यहाँदेखि के अरे अब सल्लाह गरेर चाहिँ अलिकति यस्तो गरौँ होइन, हामी सोसियल वर्कर भाइहरू हो सबैजना, हामी यस्तोमा चाहिँ पनि हामीले यस्तो गर्छौँ हो। त्यसले गर्दाखेरि अब यो चाहिँ एकदमै हामीलाई इम्पोर्टेन्ट लाग्यो। अनि यो सबै बिमारीहरूले गर्दा दोकानहरू सबै बन्द, होटलहरू बन्द हुनाले गर्दाखेरि चिया पनि नपाउने, खानापिना नपाउने, सबैजना हाम्रै सेवा गरिरहेका उनीहरू, हामी चाहिँ घरमा सुतिरहनु अलिक पारा मिलेन भनेर अन्त सबैजनाले कन्ट्रिब्युट गरेर चाहिँ हाम्रो यहाँ दोकानेहरूले पनि एक दुईजनाले कन्ट्रिब्युट गरेको हो। अनि हाम्रो यहाँ एक दुईजना अब हाम्रै अब छिमेकीहरूले पनि कन्ट्रिब्युट गरेर चाहिँ हामीले अब सबैजनाले अब दिन्छौँ ड्युटी गर्ने आइआरपी भाइहरू, पुलिस भाइहरू, दाजुहरू, उनीहरूको लागि हामी चाहन्छ हाम्रो यो सफाई कर्मचारीहरूको लागि हामीले अलिकति अब दिउँसो खाना पकाएर एकसाथ मजाले बाँधौँ भनेर चाहिँ हामीले यो सल्लाह गरेर भाइहरूसँग गरेको छ। धन्यवाद तपाईँलाई। दर्शकबिन, हामीले उहाँबाट जान्यौँ कि यहाँनिर गेजिङको है अब उहाँहरू बासिन्दाहरू उहाँले चाहिँ जहिले पनि कन्ट्रिब्युट गर्दा हुने रहेछ है। उहाँहरूले समाज सेवा जति पनि यहाँनिर ड्युटी गर्ने सबैको लागि ड्युटी गरेर सेवा गर्नु हुनेहरूलाई उहाँहरूले खाना बनाएर हुँदो रहेछ र अन्त उहाँहरू यहाँकै गेजिङका बासिन्दाहरू भएर मिलेर चाहिँ उहाँहरूले चाहिँ रासिन सौदा पानीहरू मिलेर चाहिँ उहाँहरूले खाना बनाएर दिने गरेको रहेछ है। अन्त दसैँ यति भन्दै आज यो आजको दिनको हाम्रो यो जानकारी नै राख्दछौँ। धन्यवाद। यहाँ दर्शकबिन यहाँ अलिक जानु है हामी यहाँनिर तपाईँहरूले कस्तो कस्तो खानाहरू चाहिँ पकाउनु हुँदैछ बनाउनु हुँदैछ? हामीले दाल भात सब्जी अचार अनि कोही बेला कसैले अन्डा करी। यहाँनिर खाना चाहिँ निकै बनाएको देख्दैछ, खाने चाहिँ कति जस्तो हुन्छ होला टोटल अन्दाजी चाहिँ? अन्दाजी हाम्रो हस्पिटलमा 100 क्रस हुन्छ हुँदैछ। अब यहाँ ड्युटीवाला जति पनि पुलिस कर्मीहरू हुनुहुन्छ, सफाई कर्मचारीहरू सबैजना पुलिस कर्मचारी हस्पिटलमा पनि तपाईँले दिनुहुँदैछ है? हस्पिटलमा बिमारीहरूलाई कि कर्मचारीहरूलाई? बिमारी रुङ्नेहरूलाई र आउने भिजिटर्सहरू अनि हस्पिटल स्टाफहरूलाई। हुन्छ, धन्यवाद तपाईँलाई। निकाल्नु।